यति बेला बालनजी कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? पक्कै पनि तपाईँसँग कन्ट्याक्ट भयो होला केही बताइदिनु। अवस्था भनेको एकदमै स्वस्थ हुनुहुन्छ, सामान्य हुनुहुन्छ, सरल हुनुहुन्छ। अब उहाँलाई यहाँ हुनुहुन्छ भनेर मैले भन्न मिल्दैन, मलाई थाहा छ, तर पनि मैले किन भन्न मिल्दैन भने उहाँको अब त उहाँ त महानगरको मेयर भइसक्नु भयो नि। अब उहाँले मेरो मात्रै होइन, यो महानगरवासी सम्पूर्णको चिन्ता गर्ने समय हो। उहाँ त्यही चिन्तन गर्दै हुन्छ, कतै चिन्तन मननमा व्यस्त हुनुहुन्छ। भनिन्छ परोपकार पुण्याय पापाय परपीडनम भनिन्छ क्या, जसले अर्काका उपकारका लागि सोच्दछ उसले कहिले पनि असफल हुनु पर्दै पर्दैन। उहाँको यो चुनावभन्दा केही समय अगाडि जन्मदिनको दिन अष्टचिरञ्जीवी मार्कण्डेय सहित अष्टचिरञ्जीवीको हामीले पूजा गरेका थियौँ। त्यहाँबाट नै अब मलाई अरूहरूले पनि बालनजीको पण्डित भन्न थाल्नुभयो, तर वास्तवमा म पण्डित सबैको हुँ। 10 बाट 100, 100 बाट 1000, 1000 बाट कति भइरहेको छ। अब यहाँ आफू आफू अभिर यात्रा गरिरहनु भएको, साथीहरू बाहिर नाचगान गरिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। यो भनेको पक्कै पनि पिपल वान्ट चेन्ज भनेर बुझ्नुपर्छ हामीले, होइन? भोट हाल्न लायक मैले यो संसारमा अथवा यो महानगरमा अथवा देशमा कोही पनि चुनावमा उठ्न लायक मैले कसैलाई पनि देखिनँ र म भोट हाल्दिनँ। मैले भोट हाल्नुपर्छ भने म आफै भोट हाल्न योग्य हुन्छु, भोट हालिन योग्य हुन्छु र म आफैलाई भोट हाल्छु भनेर जुन वचन दिनुभएको थियो, यो महानगरभित्र भएका ढुङ्गा ढुङ्गासँग भिजेर माटो माटोसँग भिजेर हिँड्दै गर्दा परिएका खाल्टामा त्यो खाल्टाका ढुङ्गासँग ठोकिएर उहाँले हरेक दिन हरेक रात यो महानगरको स्थिति बारेमा बुझ्नुभयो। अबका 5 वर्षमा काठमाडौँले कहिल्यै नबिर्सिने गरी, काठमाडौँका मतदाताले कहिल्यै नभुल्ने गरी जब बालेन्द्रजीले नगरका निमित्त काम गर्नुहुन्छ, जब बालेन्द्रजीले हो हामीले दिएको मत साँच्चै सही ठाउँमा प्रयोग भएछ भनेर एक एक जनताले भन्दछन्, तब मात्रै हामी विजय भएको हामी महसुस गर्छौँ। www.mazzakotv.com रमाइलो छ। 1 मजाको टिभीमा हार्दिक स्वागत छ, म कृपा अधिकारी छु तपाईँको साथमा। दर्शकवृन्द, यति बेला हामी राष्ट्रिय सभागृह परिसरमा छौँ र बाहिर चाहिँ राष्ट्रिय सभागृहको बाहिर यति बेला बालनजीको समर्थनमा चाहिँ धेरै व्यक्तिहरू हुनुहुन्छ, विजय र्याली निकाल्ने तयारी पनि भइराखेको छ, लगभग 500 मत चाहिँ गणना हुन बाँकी छ र अब के कस्तो हुँदैछ हामी तपाईँहरूलाई अपडेट गराउँदै जानेछौँ। मजाको टिभी हेर्दै गर्नुहोला। र यति बेला हामीसँग बालनजीको पण्डितजी हुनुहुन्छ, उहाँसँग चाहिँ प्रत्यक्ष रूपमा हामीले कुराकानी गरेका छौँ र पण्डितजीले चाहिँ बालनजीको स्वस्ति शान्तिदेखि लिएर भोट कसरी हाल्ने, कुन समयमा हाल्ने सायद जुराउने काम पनि गर्नुभएको थियो, उहाँसँग केही कुराकानी गर्छौँ र अरू अपडेटको लागि मजाको टिभी हेर्दै गर्नुहोला। उहाँको यो चुनावभन्दा केही समय अगाडि जन्मदिनको दिन अष्टचिरञ्जीवी मार्कण्डेय सहित अष्टचिरञ्जीवीको हामीले पूजा गरेका थियौँ। त्यहाँबाट नै अब मलाई अरूहरूले पनि बालनजीको पण्डित भन्न थाल्नुभयो, तर वास्तवमा म पण्डित सबैको हुँ। जसले पनि मलाई कसैले पूजा गर्न नबोलाउँदाखेरि म पूजा गर्न जान्छु, पूजा गर्छु, यसमा बालनजीको पुजारी भनेर सम्बोधन गर्न आवश्यक छैन। अब यता अहिलेको माहौलमा चाहिँ यहाँ अहिले म बालनजीको समर्थक तथा एउटा मतगणना प्रतिनिधि हुँ, म एउटा बालनजीको समर्थक प्लस मतगणना प्रतिनिधि, यति यति नै बुझौँ होइन। बुझ्दाखेरि अब यो बाहिरको माहौल एकदमै राम्रो छ। यो माहौल त 30 गते मतदान हुनुभन्दा अगाडिका घर दैलोका कार्यक्रमहरू पनि माहौल यस्तै नै थिए भनेदेखि यो मतगणना सुरु भएदेखि यो माहौल घटेको छैन, बरु बढेको बढेकै छ, होइन? अथाह रूपले आएको आएछ, 10 बाट 100, 100 बाट 1000, 1000 बाट कति भइरहेको छ। अब यहाँ आफू आफू अभिर यात्रा गरिरहनु भएको, साथीहरू बाहिर नाचगान गरिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। यो भनेको पक्कै पनि पिपल वान्ट्स चेन्ज भनेर बुझ्नुपर्छ हामीले, होइन? जनताहरूले अथवा महानगरवासीहरूले परिवर्तन चाहन्थे, जुन परिवर्तनको एउटा बिगुल बज्न जरुरी थियो, जुन बिगुल बजेको छ। यति बेला बालनजी कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? पक्कै पनि तपाईँसँग कन्ट्याक्ट भयो होला केही बताइदिनु। अवस्था भनेको एकदमै स्वस्थ हुनुहुन्छ, सामान्य हुनुहुन्छ, सरल हुनुहुन्छ। अब उहाँलाई यहाँ हुनुहुन्छ भनेर मैले भन्न मिल्दैन, मलाई थाहा छ, तर पनि मैले किन भन्न मिल्दैन भने उहाँको अब त उहाँ त महानगरको मेयर भइसक्नु भयो नि। अब उहाँले मेरो मात्रै होइन, यो महानगरवासी सम्पूर्णको चिन्ता गर्ने समय हो। उहाँ त्यही चिन्तन गर्दै हुन्छ, कतै चिन्तन मननमा व्यस्त हुनुहुन्छ। सुरुवाती दिनमा चाहिँ उहाँसँग सहकार्य गर्दै गर्दा कस्तो लागेको थियो र अब भनौँ न अब विजेता भइसक्नु भएको छ, मेयर बनिसक्नु भएको छ काठमाडौँको, होइन? अहिलेको कम्पेयर गर्दा यसो छ, सुरुवातमा अब उहाँले आजभन्दा 5 वर्ष अगाडि 2017 नै भोट हाल्न लायक मैले
यो संसारमा अथवा यो महानगरमा अथवा देशमा कोही पनि चुनावमा उठ्न लायक मैले कसैलाई पनि देखिनँ र म भोट हाल्दिनँ। मैले भोट हाल्नुपर्छ भने म आफै भोट हाल्न योग्य हुन्छु, भोट हालिन योग्य हुन्छु र म आफैलाई भोट हाल्छु भनेर जुन वचन दिनुभएको थियो त्यसमा उहाँले कार्य गर्दै गर्दै हरेक वडासँग हरेक वडामा भएका व्यतिथिहरूलाई हरेक वडामा भएका यो महानगरभित्र भएका ढुङ्गा ढुङ्गासँग भिजेर माटो माटोसँग भिजेर हिँड्दै गर्दा परिएका खाल्टामा त्यो खाल्टाका ढुङ्गासँग ठोकिएर उहाँले हरेक दिन हरेक रात यो महानगरको स्थिति बारेमा बुझ्नुभयो, बुझेर यहाँका समस्याका बारेमा बुझ्नुभयो। तपाईँहरूले उहाँका अगाडिका इन्टरभ्यूहरू पनि हेर्न सक्नुहुन्छ, उहाँले कति सरल तरिकाले समस्याहरू पनि भन्नुहुन्छ र समस्याको समाधान पनि भन्नुहुन्छ तथा असम्भव कुरा उहाँले केही पनि भन्नुहुन्न, जति पनि भन्नुभएको छ गर्न सकिने मान्छेले गर्न सकिने कुरा नै भन्नुभएको छ। अब त्यसै क्रममा हामी जोड्दै गयौँ, जोड्दै गएपछि घर दैलो कार्यक्रम सुरु गऱ्यौँ। घर दैलो कार्यक्रम गर्दाखेरि सुरुमा हामी थोरै जमातबाट 5-6 जनाले सुरु गरेको, अब यो नसोध्नु कि को 5 जना थिए भनेर, होइन त्यो नसोध्नु होला, 5-6 जनाबाट सुरु गरेको, बिस्तारै उहाँका नीतिलाई उहाँका भिजनलाई मान्छेहरूले बुझ्दै गयो, युवाहरूले त बुझ्न पाइहाले सामाजिक सञ्जालबाट, वृद्धहरूले पनि जो मतदाताहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि युवाहरूले बुझाउन लागे। त्यसपछि हामीले अर्को टक टु घरबेटी भन्ने एउटा अभियान गऱ्यौँ जसमा चाहिँ यदि हामी काठमाडौँ बाहिरका छौँ भनेदेखि यहाँ हामी डेरा गरेर बस्छौँ भने हामी घरबेटीलाई बुझाउँछौँ कि बालनजीको चाहना के हो, काठमाडौँलाई देख्नुभएको उहाँले देखेको सपना के हो, उहाँको काठमाडौँ कस्तो हो, त्यो चाहिँ घरबेटीलाई बुझाइसकेपछि बिस्तारै बिस्तारै घर दैलो कार्यक्रममा त्यहाँका घर दैलोका हरेक आमा बुवाहरूले वृद्ध वृद्धहरूले बालहरूले पनि उहाँप्रति देखाएको त्यो इच्छा, ओहो साँच्चै नै उहाँ हाम्रो मेयर भइदिए हुन्थ्यो, जसरी यी नेताहरूले चाहिँ जति गर्नुपर्ने त्यति गरेका छैनन्, व्यतिथिहरूलाई रोकेका छैनन्, त्यसलाई चाहिँ उहाँले रोक्नुहुन्छ कि भनेर आश पलाएकाले नै आज रिजल्टले नै भन्छ, मैले भन्नुभन्दा पनि जसरी उहाँले 20,000 गणना बाँकी हुनुभन्दा अगाडि नै उहाँ मेयर भइसक्नु भयो, हेर्नुहोस् हिजो 20,000 मतगणना बाँकी नै छ, बालेन साहब मेयर भइसक्नु भयो, यसको अर्थमा जनताले कति रुचाएका छन् भनेर शब्दभन्दा पनि प्रत्यक्षलाई प्रमाणको जरुरी नै हुँदैन क्या, यो प्रत्यक्ष यहाँ छ यो सभागृहमा, जसलाई प्रमाणको केही जरुरी छैन। मतगणना भइराख्दा चाहिँ बालेनजी मेयर नै हुनुहुन्छ भन्ने कुरामा चाहिँ तपाईँ कतिको विश्वास छ? हामी सुरुवाती दिनमा हामीलाई अब हाम्रो मत कति आउला अन्यलता थियो होला, हामीले जितौँला नजितौँला भन्ने पनि अन्यलता थियो होला, तर जब हामी घर दैलो कार्यक्रममा गयौँ यो मतगणना आरम्भ हुनुभन्दा अगाडि नै हो हामीलाई पक्कै हामी जित्छौँ भन्ने दृढ विश्वास भएको चाहिँ पहिलो कुरो त मान्छेले जसले एउटा सच्चा सङ्कल्प बोकेको हुन्छ, जसले सबैका लागि भलो सोचेको हुन्छ नि, जसले अर्काका हित सोचेको हुन्छ, भनिन्छ परोपकार पुण्याय पापाय परपीडनम भनिन्छ क्या, जसले अर्काका उपकारका लागि सोच्दछ उसले कहिले पनि असफल हुनु पर्दै पर्दैन, यो एउटा ध्रुव सत्य शास्त्रीय वचन हो। त्यसैले उहाँले पनि महानगरवासीका हितका लागि सोच्नु भएको थियो, उहाँ असफल हुनु भएन एउटा तरिकाले र प्र्याक्टिकल्ली तरिकाले पनि। जब हामी घर दैलो सुरु गऱ्यौँ, घर दैलो आरम्भ गऱ्यौँ, त्यो घर दैलोमा देखिएको जनताहरूको माया मोह वात्सल्य देख्दा नै हामीले अब जित्छौँ भनेर हामीले विश्वास गरिसकेका थियौँ, अब मतगणना त छँदैछ। तपाईँको कुरा चाहिँ हामीभन्दा पनि अफिसियल्ली तपाईँले चाहिँ कस्तो के कस्तो देख्नु भएको थियो त उहाँको जितको बारेमा? यसो छ, पहिलो कुरो कसैले पनि कसैको भविष्य देखेको हुँदैन, यसमा तपाईँले ढुक्क हुनुहोला, भविष्य कसैले कसैको देख्ने नै होइन, मान्छेले कर्म गर्ने सच्चा मनले कर्म गर्ने, कर्म गरेपछि फल मिल्दछ होइन, त्यो भएर गर्दाखेरि मैले म कहिले पनि भन्न मिल्दैन। एकजनाले आज बालेन्द्र शाहले उम्मेदवार दिने व्यक्तिको जति श्रेय छ आज यो मतदान यो सभागृह अगाडि उहाँले जित्नुमा, त्यति नै एक एक व्यक्तिको उत्तिकै योगदान छ, फेसबुक ग्रुप एमआरआरको उत्तिकै योगदान छ, एमआरआरका युवाहरूको उत्तिकै योगदान छ, अहिले यहीँ हाम्रो युवाहरू यहीँ आसपास हुनुहुन्छ, उहाँहरू नहुनुहुन्थ्यो भने यो माहौलै बन्दैन थियो, उहाँहरूले जसरी साथ दिनुभयो जसरी सल्लाह दिनुभयो त्यस्तो उहाँहरू सल्लाह दिनु हुँदैन थियो, उहाँले टोल टोलमा घर घरमा गाउँ गाउँमा गएर चाहिँ उहाँका बारेमा बुझाउनु भएको थिएन भनेदेखि चाहिँ यो जित हुँदै हुँदैन थियो। अर्को त्यसै गरी फेसबुक ग्रुपहरू अरू दारी ग्याङ लगायत ग्रुपहरू पनि साथ दिए, स्त्रीहरूका ग्रुप डब्लुआर इत्यादिले पनि साथ दिए, त्यो सामाजिक सञ्जालको शक्तिले पनि एउटा यो ठुलो साथ मिलेको हो। अबको यो विजय रियाली भनौँ न होइन उत्सव चाहिँ कसरी मनाउने तपाईँले प्लान गरिराख्नु भएको छ, केही सल्लाह? वास्तवमा हामी विजय रियाली मनाउने पक्षमा थिएनौँ, विजय उत्सव मनाउने पक्षकै थिएनौँ, तर भयो के त भन्दाखेरि हामीले विजय र्याली नमनाउने भनेर एउटा घोषणा गर्दाखेरि सम्पूर्ण जति पनि उहाँका समर्थकहरू बालनजीका समर्थकहरू हुनुहुन्थ्यो उहाँले हुँदै हुँदैन एउटा विजय उत्सव नमनाए पनि धन्यवाद त दिनुपर्छ मतदातालाई, धन्यवाद र्याली त गर्नुपर्छ भनेर चाहिँ अत्यन्तै कर काप आइरहेकाले गर्दाखेरि हामी धन्यवाद र्याली गर्न सक्नेसम्म भयौँ र आज यो मतगणना सकिएपछि धन्यवाद र्याली गराउँला भनेर हामीले व्यक्त पनि गरिसकेका छौँ। तर के भयो भने यहाँ मतगणना जुन बिहान 1400 जति मतगणना बाँकी थियो तब चाहिँ एउटा मात्रै बुथमा गर्न थालियो, कमसेकम 2-3 बुथमा गनेको थियो भने छिटो सकिन्थ्यो, तर वडामा अत्यन्तै कडा प्रतिस्पर्धा, 14 नम्बर वडाको अत्यन्तै कडा प्रतिस्पर्धा भइरहेको छ, 10-15 मतको मात्रै मतान्तर वडाध्यक्षमा भइरहेकाले गर्दाखेरि उहाँहरूले चाहिँ एउटैमा गन्ने इच्छा गर्नुभयो र त्यसलाई हामीले पनि स्वीकार्यौँ, नस्वीकारेर पनि कुनै अर्थ थिएन हामीसँग, त्यो स्वीकार्यौँ, स्वीकारिसकेपछि अब अहिले एकै ठाउँ भइरहेको छ, अझै पनि मत 600+ मत गन्न बाँकी छ, त्यो हेर्दाखेरि अब विजय र्याली आज हुने सम्भावना एकदमै कम छ।
अब यह विजय रैली हुँदै होइन, यो धन्यवाद रैली हो, मतदाता धन्यवाद दिने विजय हामी कहिले हुन्छौं भने अब का पांच वर्ष में काठमाडौंले कहिले नबिर्सिने गरी, काठमाडौंका मतदाताले कहिले नभुल्ने गरी जब बालेन्द्र जीले नगर का निमित्त काम गर्नुहुन्छ, जब बालेन्द्र जीले हो हामीले दिएको मत साच्चै सही ठाउँमा प्रयोग भएछ भनेर एक एक जनताले भन्दछन् तब मात्रै हामी विजय भएको हामी महसुस गर्छौं। धन्यवाद यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।